भारतको मिडिया आक्रमण नेपालप्रति फेरि पनि जारी बिबिसी हिन्दीले पनि नेपालले रक्सल बोर्डरमा किनमेल रोक लगायो भन्ने आरोप लगाएको छ र कसरी बिहारमा नेपालले नेपाली नदीको बहाव नै छोडेर आक्रमण गर्दैछ भन्ने बेतुक्कको समाचार छापिँदै आएको छ र अर्कोतर्फ कश्मीरमा नेपाली भाषी गोर्खाहरू अत्याधिक मात्रामा स्थायी बसोबास गर्दै आएको एउटा नयाँ खबर पनि रहेको छ कथा टुडेमा आज यी खबरहरू राख्दैछौँ भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिन सक्नुहुनेछ तपाईँ अनि कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला कथा टुडे ए स्टोरी पछिल्लो केही दिनदेखि नेपालमा नेकपा भित्रको कलहले उत्कर्ष लिइरहेको बेला छ भारतसँगको सीमा विवादको असर र प्रभावको छिटफुट चर्चा भए पनि आन्तरिक शक्ति सन्तुलनमै नेकपा केन्द्रित भएको छ यतिखेर तर भारतीय मिडियालाई भने यो विवादमा नेपाललाई अझै पनि पुरै दोषी देखाउन पुगेको छैन भन्ने आवाज पछिल्लो समाचारहरूमा पनि देखिन्छ नेपालमा भारतले नाकाबन्दी लगाउँछ कि भन्ने आशंका हुँदै गर्दा बिबिसी न्युज हिन्दीले हिजो पाँच जुलाईमा एउटा रिपोर्ट तयार पार्यो जसमा बिरगन्जको रक्सोल नाका पारी भारततर्फको व्यापारमा भएको घाटामा नेपाललाई दोष लगाइएको छ यो बेला पनि जुन बेला कोरोना महामारीको यति विकराल स्थिति छ भारतीय बिबिसी जस्तो सञ्चार माध्यमले पनि नेपालको कारण बिहारको काम सुकाइदियो र बिरगन्जबाट पहिले नब्बे प्रतिशतसम्म ग्राहक पाएको भारततर्फको रक्सोल नाकामा अहिले सुस्ताएको व्यापारलाई समेत राजनैतिक प्रभाव भनेर रा। उनीहरूले कोट गरेका छन् कोरोनाको सङ्कटमा केही महिना पूर्ण लकडाउन र अहिले केही खुकुला गरे पनि बोर्डर को लागि भनेर जनताहरूलाई प्रतिबन्धित नै गरिएको छ त्यसको असर महामारीले हो न कि राजनीतिक र सीमा विवादले भन्ने प्रसङ्ग बिबिसीले भने, भने त्यहाँ राखेन बिबिसीले रिपोर्ट तयार गर्दा रक्सौल पारी भारतको बिहारमा नेपालबाट ग्राहक नजाँदा असीदेखि नब्बे प्रतिशत ग्राहक कम भएको रिपोर्ट त तयार पार्यो तर त्यही ग्राहक नेपालबाट जो जान्छन् उनीहरू पनि आफ्नो पसलकै लागि वा नेपालमा व्यापार नै गर्नको लागि बोर्डर पारी जानुपर्ने परिस्थिति भएको हो भन्ने कुरा जिकिर गरेन यसरी हेर्दा असी प्रतिशत ग्राहक नपाएका रक्सोर पारी बिहारी व्यापारीसँगै असी प्रतिशत ग्राहक नै जो नेपाली व्यापारी हुन् उनीहरू पनि ठुलो मारमा परिरहेको अवस्था छ अहिले र नजिर हेर्दा पनि कहिले पनि बोर्डरमा नाकाबन्दी नेपालले लगाएको छैन भारतसँगको सम्बन्धमा त्यो सबै भारततिरबाट नै हुने गरेको छ कोरोनाको महामारीको प्रभावलाई भन्दा पनि बोर्डर डिस्प्युटलाई मात्रै रिपोर्टमा प्रमुखता दिएको भन्दै बिबिसीको उक्त रिपोर्टप्रति प्रतिक्रिया दिनेहरूले बिबिसीलाई यस्तो आधारहीन प्रपोगाण्डा नमचाउन सुझाव दिएका छन् भारतमा नेपालको तराई पहाडलाई लिएर कति कतिसम्म सङ्कीर्ण छन् भन्ने बिबिसीको उक्त रिपोर्टमै राखिएको महेश अग्रवाल जो सीमा जागरण मञ्चका प्रदेश अध्यक्ष हुन् बिहारको लागि उनको अभिव्यक्तिमै नेपालको तराई पाहाडलाई छुट्याउनुपर्छ भन्ने गैर जिम्मेवार भनाइ त्यहाँ समेटिएको छ भारतीय रक्षा मन्त्री राजनाथ सिंहले समेत बिहार र नेपालको सम्बन्ध रोटीबेटीको भएको भन्दै कसैले टुटाउन नसक्ने तर पहाड र तराईलाई भने यो अलग्ग्याएर हेर्नुपर्ने बताएको कुरा पनि त्यहाँ समावेश गरिएको छ जुन कुरा बिहारको सीमा जागरणका प्रदेश अध्यक्ष रहेका महेश अग्रवालले भनेका छन् बिबिसी हिन्दीमा भारतीय प्राय मिडियामा बिना प्रमाणमै प्रोभोगाण्डा मच्याउन माहिर छ र त्यो पनि देशभित्र वा बाहिरको होस् कसैलाई छोड्दैनन् उनीहरूले भन्ने त सर्वविदितै भएको कुरा नै हो त्यसको प्रभाव केही महिनादेखि नेपाल विरुद्ध पनि भारतीय मिडियाहरू जुन हिसाबले खनिएका छन् त्यसले देखाएकै छ तर बिबिसी जस्तो विश्व प्रसिद्ध र विश्वसनीय सञ्चार माध्यममा पनि यस्तो किसिमको प्रभाव पर्नु यो भारतीय प्रोपोगाण्डवाला न्युज च्यानलको ठुलो प्रभाव त्यहाँ पनि देखिन्छ भन्ने आभास हुन्छ नै यो त थियो बिबिसी हिन्दीमा तयार पारिएको सामग्री जहाँ वीरगञ्जको रक्सोलबाट तर्फको व्यापार सुक्दै गर्दा नेपाललाई दोष लगाइएको छ भारतको आजतक मिडियाले नेपालको अडानले बिहारमा ठुलो बाढीको त्रास दोहोरिन सक्छ भन्ने शीर्षक दिएर एउटा समाचार नै राखेको थियो केही समय अगाडि आजतकको अनलाइन संस्करणमा राखिएको उक्त समाचारमा भनिएको छ बिहार र नेपालको शताब्दीऔँदेखि रोटीबेटीको सम्बन्ध रहेको छ तर उत्तरखण्डमा कालापानी लिपुलेक र लिम्पियाधुरा नक्साको विवादका कारण अहिले नेपाल र का भारत बीचको सम्बन्धमा तनाव उत्पन्न भएको अवस्था छ दुई देशका बीचमा भइरहेको सीमा विवादको गम्भीर असर भारतको बिहार राज्यले भोग्नुपर्ने खतरा देखिएको भारतीय मिडियाको विश्लेषण रहेको कुरा त्यहाँ पनि राखिएको छ र खासमा यो अड्कलबाजी कहाँबाट पनि निक्लियो भने नेपालले बाँध मरम्मत गर्ने काम रोकेपछि भारतको यस्तो प्रतिक्रिया आएको थियो अहिले पछिल्लो समय बिहारमा पनि बर्खा एकदमै बढिरहेको अवस्था छ र निरन्तर भइरहेको छ यस्तो अवस्थामा अधिकांश नदीहरूको पानीको स्तर बढ्न थाल्नु स्वाभाविक हो र बाढीको खतरा उत्तर पूर्वी बिहारमा पनि बढ्न थालेको छ भनेर भनिएको छ बिहारमा बग्ने अधिकांश नदीको उद्गम स्थल नेपालमै पर्ने गर्छ यस्तो अवस्थामा यदि यी बाँधहरू समयमै मर्मत गरिएन भने बिहारले दुई र सत्र जस्तो गम्भीर बाढीको त्रासको सामना गर्न बाध्य हुन्छ भनेर उल्लेख भएको छ वर्षौंदेखि भारतीय पक्षले एकपक्ष तरिकाले बाँध निर्माण गर्दा नेपालको तराई जलमग्न हुँदै आएको छ तर यसपटक सरकारले देखाएको अडानले भारतलाई सङ्कटमा पारेको छ नेपालबाट कोसी र गण्डकी बिहारमा बग्ने प्रमुख नदीहरू हुन् कोशी नदीलाई बिहारको शोक भनिएको छ धेरै जिल्लामा पानीको स्तर बढेपछि कोशी नदीको बहाव परिवर्तन हुन थालेको अवस्था छ उत्तर पूर्वी बिहारको कोशी नदीले वर्षायतको समयमा भयानक रूप लिने गर्छ दुई देश बीचको सम्बन्धमा आएको तनाव पछि गण्डक ब्यारेजको मर्मत कार्य नेपाल सरकारले रोकेको थियो जुन विवादका कारण भएको छ नेपालले भारतले बाँधको मर्मत गर्न खोजेको भूमिलाई आफ्नो जमिन बताउँदै भारतलाई रोकिएको थियो सन् दुई हजार सत्रमा लालबाकिया नदीको पश्चिमी तटबन्ध भत्किएको थियो जसले बिहारमा ठुलो विनाश गरेको थियो र राज्यका धेरै सहरहरू पनि डुबानमा परेका थिए समाचारमा दुई देश बीचको तनावका कारण बिहार सरकार चिन्तित छ भनिएको छ चिन्तामा पर्नुको कारण राज्यमा अहिले भारी वर्षा भइरहेको छ जसले नदीमा पानीको सतह बढाउँदैछ यस्तो अवस्थामा बिहारका जलस्रोत मन्त्री सञ्जय झाले केन्द्रीय सरकारलाई पत्र लेखेका छन् र यसमा हस्तक्षेपको लागि अनुरोध गरिएको छ जलस्रोत मन्त्रीले भारतीय विदेश मन्त्रालयलाई एउटा पत्र पनि लेखेका छन् उनले पत्रमा भनेका छन् बाल्मीकी नगरको गण्डक ब्यारेजमा करिब छत्तिसवटा ढोका छन् जसमध्ये अठार ढोका नेपालमा छन् नेपालले मर्मत कार्यलाई प्रभावित गर्दै अवरोध सिर्जना गरेको छ यस प्रकारको गम्भीरतालाई बुझेर बिहारका मुख्यमन्त्री नीतिश कुमारले राजधानी पटनामा वरिष्ठ अधिकारीहरूको बैठक पनि बोलाएका छन् बैठकको मुख्य एजेन्डा भनेको विवादलाई समयमै समाधान गर्नु र बाँधहरू सकेसम्म चाँडो मर्मत गर्नु हो जब यी बाँधहरूमा पानीको वर्षाको समयमा बाढी आउँछ नेपालले आफ्नो ढोका खोल्छ जसका कारण उत्तर पूर्वी बिहारको तल्लो भाग पूर्ण रूपमा बाढी आउँछ नेपालका सुरक्षाकर्मीहरूले भारतीय इन्जिनियरहरूलाई त्यहाँ काम गर्न रोकेका छन् पत्रमा जयनगरमा पनि यस्तै समस्या भएको भनेर उल्लेख गरिएको छ बिहारका जलस्रोत मन्त्री झाले भने हामी पहिलो पटक यस किसिमको समस्याको सामना गरिरहेका छौँ सा। र मर्मतको लागि चाहिने सामान पनि त्यहाँ पुग्न सकेको छैन बिहारको पूर्वी चम्पारणका डिएम कपिल अशोकले आफूले यस मुद्दाको पूर्ण जानकारी बिहार सरकारलाई दिएको बताएका छन् पूर्वी चम्पारणमा नेपाल बिहार सीमामा ढाका उपविभाग बिहार पक्षबाट बात निर्माण भइरहेको थियो बात निर्माण भइरहेको जग्गा नो मेन्स क्षेत्रमा पर्छ भनेर नेपालले आपत्ति जनाएको थियो यस अवधिमा नेपालको बन्जारा गाउँका केही व्यक्तिहरूले सशस्त्र सीमा बल एसएचबीका सैनिकहरूसँग दुर्व्यवहार गरे भनेर समाचारमा बताइएको छ बिहार सिँचाइ विभागका इन्जिनियर बबन सिंहका अनुसार बाँधको करिब पाँच सय मिटर जग्गामा नेपालले आपत्ति जनाएको छ पूर्वी क्षेत्र चम्पारण र भारतीय क्षेत्रको सीमा गुवारी पञ्चायती जनता सम्भावित बाढीको डरले डराएका छन् र नेपालले काम रोक्दा रिसाएका छन् जिल्ला प्रशासनले राज्य सरकार केन्द्रीय गृह मन्त्रालय र भारतीय वाणिज्य दूतावासलाई यस विषयमा जानकारी पनि गराइछ नेपालले अहिले मर्मत रोक्न खोजेको बाँध भारत सरकारले आफै निर्माण गरेको थियो यो बाँध सन् उन्नाइस सय चौसठीमा भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले निर्माण गरेको थिए सम्पूर्ण खर्च भारतले उठाएको थियो यसबाट नेपालले पनि पानी लिन्छ तर बिहारको जलस्रोत विभागले बाँधको दुवै किनारामा सुरक्षा बाँध कायम गरिरहेको छ तर भारतले निर्माण गरेको उक्त बाँधले हरेक वर्षमा चाहिँ नेपाललाई धेरै नै नोक्सानी हुँदै आएको छ यसमा भारतको बिहार पक्ष जति डराएको छ त्यति नै डर, डर पहिलेदेखि नै नेपालको त्यस क्षेत्रहरूमा हुँदै आएको थियो र जुन ठाउँमा पनि बाँधहरू लगाइएर त्यो पानी भारत जाने गर्थ्यो त्यहाँ अत्याधिक मात्रामा भारतकै हस्तक्षेप हुँदै आएको पनि हो र नेपाली भूभागहरू पनि जलमग्न भएर डुबारमा पर्ने गरेको पनि नजिर छ नै छ त्यो पनि र अर्को सन्दर्भ पनि रहेको छ जहाँ चाहिँ भारतमै नेपाली प्रभावको अर्को प्रसङ्ग रहेको छ नेपालमा अङ्गीकृत वैवाहिक नागरिकताको लागि सात वर्ष कुर्नुपर्ने तर त्योभन्दा पहिले स्थायी बसोबास अनुमति पत्र लिइने व्यवस्था हुने चर्चा चुनिँदै ते गर्दा त्यस्तै किसिमको स्थायी बसोबास पत्र लिनेमा जम्मू कश्मीरमा सबैभन्दा बढी त्यस्तो पत्र पाउनेमा नेपाली भाषी गोर्खा समुदाय रहेको भनेर यो खबर आएको छ जम्मू कश्मीर प्रशासनले गएको हप्तादेखि नै आवास अनुमति पत्र दिन सुरु गरेको थियो त्यस्तोमा अधिकांश नेपाली मूलका गोर्खाली समुदाय जो भारतीय सेनाबाट निवृत्त पाएका छन् उनीहरू रहेका छन् यो कुरा टाइम्स अफ इन्डियाले संसार बनाएको छ यसरी पछिल्लो समय छ हजार छ सयवटा त्यस्ता अनुमति जारी गरिएको भनेर समाचारमा उल्लेख भएको छ त्यसरी अनुमति लिनेहरूमा अधिकांश भारतीय सैनिक सेवाबाट निवृत्त र सरकारी अधिकारीहरू रहेका छन् यो अनुमति सँगै उनीहरूका लागि जम्मू कश्मीर राज्यमा अचल सम्पत्ति किन्न र त्यहाँ रोजगारीका लागि आवेदन दिने बाटो पनि खुल्ला भएको छ हजार बढी प्रमाणपत्र जारी गरिसकिएको छ त्यहाँको राज्य व्यवस्था विभागका कार्यवाहक कमिशनर विजय कुमार शर्माले भनेका छन् कश्मीरमा मात्रै सात सय बढी अनुमति प्रमाणपत्र जारी गरिएको छ र लिनेहरूमा पूर्व गोर्खा सैनिक र अधिकारीहरू रहेका छन् हजुर तपाईँलाई आज राखिएका तिन खबर सम्बन्धी नै विचार राख्न मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर अनि लाइक पनि गर्न सक्नुहुनेछ र साथमा कथाटुरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ तपाईँ अनि सँगै रहेको बेला आइकन पनि थिच्न नभुल्नु होला